हामी यहाँ तिन दिन भयो यहाँ बस्न लागेको व्यवस्था केही पनि छैन। हिजो राति पानी पऱ्यो, हामी त्यत्तिकै भिजे रातभरि छाता ओढेर भिजे, बच्चाहरू सानो बच्चाहरू छ अनि निकै समस्या पऱ्यो। कन्ट्रोल रुममा पुलिसलाई तिन चारचोटि फोन लगायो, आधी घन्टा पछि भन्यो, कोही पनि आउन सकेन हामीलाई हेल्प गर्न। रातभरि चिसो भयो सुत्यो हामीहरू।